10 वर्ष जति अगाडि हो रत्न पार्कमा गएर त्यहाँको समलिङ्गी तेस्रो लिङ्गीहरूलाई खोज्ने अनि त्यसपछि भेट्ने कुरा गर्ने गर्न थालेको जापान बस्दाखेरि त्यहाँ चाहिँ त्यो टोकियोको एउटा सानो एरिया पुरै समलिङ्गीहरूको लागि छुट्याइएको त्यहाँ समलिङ्गी किताब पसलहरू समलिङ्गीका लागि अब होटेलहरू समलिङ्गीका लागि यो सपिङ सेन्टरहरू पसलहरू थुप्रै देखिएको एकदमै एक्सेप्ट भएको देखियो तर अब यहाँ आउँदाखेरि कसैले कुरा गरेको पनि पाइँदैनथ्यो त्यो ढङ्गले त्यो एउटा कौतूहलता निभाउनको लागि चाहिँ म रत्न पार्क जाने गरेँ र अब किन रत्न पार्क भन्नु पऱ्यो भन्दाखेरि जहाँ चाहिँ अब यो कानुनी मान्यता छैन जहाँ यस्तो खालको समाज यो व्यवहारलाई मान्यता प्राप्त गर्दैन त्यहाँ चाहिँ यस्तै सार्वजनिक स्थानहरूमा तर एकदमै लुकेर भेटघाट गर्ने हुन्छन् र त्यो थाहा थियो मलाई पढ्दाखेरि त्यस कारण म चाहिँ रत्न पार्कमा सायद भेट हुन्छ कि भनेर गएँ अनि भेट पनि भयो र दुई तिन हप्तामै थुप्रै 500-700 समलिङ्गी तेस्रो लिङ्गीहरूसँग भेट भयो उहाँलाई यो यौनिकता लैङ्गिकताको बारेमा पनि हामीहरूले मैले चाहिँ बताउन थालेँ यो अप्राकृतिक होइन अनि यो विषयमा धेरै अध्ययनहरू भएको छ अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई मान्यता दिइसक्यो त्यसपछि हिम्मत पनि आउन थाल्यो अनि त्यसपछि बिस्तारै अरू समस्याहरू चाहिँ भन्न थाल्नुभयो साथीहरूले समलिङ्गी भएको अलिकति शङ्का लाग्ने बित्तिकै स्कुलबाट अनि जागिरबाट निकालिदिने त्यस्तो खालको थुप्रै भयो त्यसपछि घर परिवारले निकालेको पाइयो एकजना त्यो तेस्रो लिङ्गी हुनुहुन्थ्यो काली भनेर बोलाउँथे सबैले उहाँलाई अनि उहाँ चाहिँ नि राति यो भ्रुकुटी मण्डपको एउटा डान्स रेस्टुरेन्ट थियो त्यहाँ डान्स गर्नुहुन्थ्यो त्यति बेला र उहाँले घरमा भन्नुभएको थियो नि उहाँ यहाँ चाहिँ नि काठमाडौँमा दाईसँग बस्नुहुन्थ्यो उहाँ र उहाँले चाहिँ नि अनि भोलिपल्ट साध्यै त्यो अनुहार सुनिएको एकदमै दुखित भएर आउनुभयो के भयो भनेको मलाई चाहिँ मेरो दाई म नाच्ने ठाउँमै आयो मलाई चिन्यो अनि त्यसपछि घर गएपछि एकदमै फिट्यो अनि पछि बिस्तारै सम्झाउँदै जानुपर्छ हिम्मत नहारेर तिमीलाई निकाले पनि हामीहरू छौँ भन्ने खालको कुरा चाहिँ गरेका थियौँ तर अनि पर्सिपल्ट थाहा भयो उसले चाहिँ आत्महत्या गरिसकेको रहेछ त्यो अब सङ्गठित नभइकन यो खालको समस्याको समाधान चाहिँ हामीले गर्न सक्दैनौँ परिवर्तन गर्नको लागि यो खालको जुन हिंसा छ यातना छ विभेद छ त्यसबाट छुटकारा पाउनको लागि हामी लड्नै पर्छ होइन भने अब जति भाग्दै हिँड्छौँ त्यति नै अब जिन्दगीभर भाग्नुपर्ने हुन्छ र हामीलाई अब कसैले पनि मागेर अथवा थाहै नपाइकन पनि अधिकार दिनेवाला छैन समाजमा पनि दर्ता गर्नु पर्यो भन्ने कुरा भयो ल हुन्छ भनेर भन्यो अनि त्यसपछि अब त्यसको लागि मैले विधानहरू लेखेँ अनि पाटनमा चाहिँ नि सिडिओ कार्यालयमा दर्ता गराउन जाँदाखेरि अनि त्यहाँको सिडिओ कार्यालयका कर्मचारीहरूले चाहिँ अब यो समलिङ्गीको लागि संस्था खोल्नु भन्ने त अवैधानिक हुन्छ हामी त दिन मिल्दैनौँ समलिङ्गी भन्ने शब्दसँग उहाँहरूलाई चिड भएको भनेपछि त्यो हटाएर मानव अधिकार र स्वास्थ्य सम्बन्धी संस्था भनेर खोल्यौँ साथीहरूलाई चाहिँ अनि त्यो विधानहरू हुन्छ अब के भनेपछि ल साथीहरू नागरिकता दिनु पऱ्यो एउटा फोटो दिनु पऱ्यो भनेर भन्यो सबैले अगाडि हुन्छ भन्नुभयो तर कसैले पनि ल्याउनु भएन अब त्यो समस्या पनि डर पनि थियो अहिले अब बुझे गाह्रै रहेछ दबाब दिने कुरा पनि आएन भनेर अनि मेरै नातेदारहरू परिवारको सदस्यहरूलाई चाहिँ ल म यस्तो संस्था खोल्दैछु मानव अधिकारमा काम गर्ने मलाई चाहिँ दिनु पऱ्यो यो नागरिकताहरू बोर्डमा चाहिँ नि सदस्यता लिनु पऱ्यो भनेर भने त्यसपछि त्यसरी लिएर दर्ता गर्ने संस्था निलहेरा समाजको जब हामीले नाम राख्ने कुरा आयो मनमा यो अत्यन्त सीमान्तकृत वर्ग भएको हुनाले अब यसलाई चाहिँ सबभन्दा बढी प्राथमिकताका साथ जुन एउटा मूलधारमा ल्याउनु पर्ने दायित्व सामान्य रूपमा लियो भनेदेखि अब आफै पनि त्यही समुदायको भएको हुँदाखेरि किन चाहिँ केही नगरौँ भन्ने आयो र अब यसलाई त्यति बेला अब यो समलिङ्गी तेस्रो लिङ्गीको संस्था भनेर भन्नु पनि अप्ठ्यारो पनि हुन्थ्यो होला गाह्रो पनि थियो भनेदेखि अब यसलाई एक खालको अब यो एउटा साङ्केतिक रूपमा चाहिँ नि अब यो त्यही समुदायको मात्रै एउटा बक्स जस्तो मात्रै नभइकन अझ पछिसम्म यसले विस्तृत मूलधारमा ल्याउने खालको चाहिँ नि विचारहरूलाई कसरी समेट्न सक्छ भन्ने हिसाबले अब
नील भन्ने चाहिँ अब एउटा त सोभियत संघमा पर्दाखेरि त्यहाँनिर नीलो रङ्गले यौनिकलैङ्गिक अल्पसङ्ख्यकलाई डिनोट गर्छ जनाउँछ भने अर्को चाहिँ नीलो भनेको शान्तिको प्रतीक पनि हो भने दोस्रो चाहिँ अब यो हिरा भन्ने चाहिँ बुद्ध धर्ममा खास गरिकन हिन्दू धर्ममा पनि प्रयोग हुन्छ बुद्ध धर्ममा चाहिँ जिनपुत्र भनेर अब त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दा डायमन्ड बिङ भन्ने पनि चलन छ जुनलाई चाहिँ नि अब यो डायमन्ड सूत्र भन्ने पनि छ र त्यो भनेको चाहिँ एकदमै यो मान्छेलाई कसरी उदार ज्ञानी करुणामयी बनाउनु पर्छ भन्ने खालको एउटा छुट्टै अभ्यासै छ बौद्ध धर्मभित्र र त्यसले गर्दाखेरि अब यो एउटा करुणाको पाटो दयाको पाटोलाई चाहिँ नि हामीले जुनसुकै बखतमा पनि छुटाउनु हुँदैन भन्ने हिसाबले चाहिँ नि अनि त्यो नामसँग जोडिन आएर नीलसँग चाहिँ हिरा भन्ने जोडिन आएर र हामीहरू त्यसबाट एउटा समाजको सिर्जना गऱ्यौँ त्यसलाई चाहिँ नीलहिरा समाज भनिएको हामीलाई न्यायालयमाथि चाहिँ असाध्यै आश थियो त्यस कारण हामीले सर्वोच्च अदालतमा गयौँ सरकारको विरुद्ध मुद्दा हाल्यौँ र 8 महिनाको अन्तरालमा नै यो 64 सालमा पुस 6 गते चाहिँ सर्वोच्चबाट साध्यै राम्रो निर्णय पनि आयो अब तेस्रो लिङ्गीलाई आफ्नो पहिचानसहितको नागरिकता दिनु समलिङ्गी तेस्रो लिङ्गी विरुद्धमा भएका विभेदकारी कानुनहरूलाई संशोधन गर्नु र समलिङ्गी विवाहको लागि पनि उपयुक्त कानुन बनाउनलाई एउटा टोली कमिटिजको चाहिँ गठन गर्नु भन्ने आदेश दियो संविधान सभाको सभासद हुनुभन्दा अगाडि हामीलाई एकदमै गाह्रो हुन्थ्यो यो पहुँच पुग्नको लागि निर्णय लिने स्तरमा यो नीति निर्माताहरूकोमा कानुन निर्माताहरूकोमा पुग्नको लागि र सरकारको पहुँचमा पुग्नलाई एकदमै गाह्रो हुन्थ्यो भने अहिले चाहिँ सजिलो भएको छ र जुन अब संवाद हुन एकदमै अप्ठ्यारो थियो पहिला गाह्रो थियो मिटिङको लागि पहुँचहरू गर्दाखेरि समय मिल्दैन थियो र हेर्ने दृष्टिकोण पनि एकदमै अलग थियो भनेदेखि अब संविधान सभा सदस्य भइसकेपछि एक खालको रिस्पेक्ट चाहिँ बढेर गएको छ आदर भाव बढेर गएको छ यो पुरै समुदायप्रति र मिडियाले राम्रो ढङ्गले यो समलिङ्गी तेस्रो लिङ्गिक हक अधिकारको कुराहरूलाई बोलिदिएको छ लेखिदिएको छ अल्पसङ्ख्यक तथा सीमान्तकृत समितिले पनि एकदमै राम्रो चाहिँ नि भाषा प्रस्ताव गरेको छ संविधान सभामा नयाँ संविधानको लागि भनेदेखि मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिले पनि अत्यन्त सकारात्मक ढङ्गले यो अभिभेदको सिद्धान्तभित्र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई पार्नुपर्छ समानताको सिद्धान्तभित्र पार्नुपर्छ त्यस्तै सामाजिक न्यायभित्र पार्नुपर्छ सामाजिक सुरक्षाको कुराहरूमा लिएर आएको छ भने एउटा परिवार बनाउने अधिकार र विवाहको अधिकारको कुरामा समेत चाहिँ समेटेको छ नीलहिरा समाज ब्लु डायमन्ड सोसाइटीको 10औं वार्षिकोत्सव मनाउँदै गर्दाखेरि हामीले धेरै सफलताहरू भन्दै आइरहेका छौँ धेरै सफलताहरूलाई साथ पार्दै अगाडि आइरहेको स्थिति छ धेरैलाई कौतूहलता पनि छ हामीहरूलाई पनि लागेको छ अबको भविष्य कतातिर ध्यान दिनुपर्छ नीलहिरा समाजको अभियानले भन्ने अब यसमा सर्वोच्च अदालतको जुन समान हक अधिकार दिनुपर्छ भनेर राज्यलाई निर्देशन दिइसकेको स्थितिमा कार्यान्वयन हुने क्रम हुँदै गर्दाखेरि मानवाधिकारको मुद्दा एचआइभी एड्समा गरिरहेको अभियानले केही वर्षसम्म निरन्तरता पाउनुपर्छ होला तर अब नीलहिरा समाजको ध्यान भनेको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अब आर्थिक स्थितिलाई कसरी सुधार गर्ने त्यसपछि यो सामाजिक पहिचानलाई अझ दरिलो कसरी बनाउने र राजनैतिक क्षेत्रमा समेत कसरी एउटा प्रभावकारी प्रतिनिधित्व गराउन सक्नुपर्छ भन्नेतिर ध्यान जान्छ भन्ने मलाई विश्वास लागेको छ हामी त्यतातिर ध्यान दिइरहेका छौँ धेरै समलिङ्गी तेस्रो लिङ्गी साथीहरू अहिलेसम्म पनि रोजगारी पाउने अवस्थाबाट त्यति सजिलो छैन वञ्चित हुनुहुन्छ त्यसकारण आफै पनि रोजगारीको स्थितिहरूलाई सिर्जना गर्दै जाने
अलिकति पर्यटन क्षेत्रमा बढी सम्भावना देखेको हुनाले अब निलहिरा समाजले पर्यटन क्षेत्रसँग जोडिएका सिपमूलक तालिमहरूलाई पनि विशेष ध्यान दिएर रोजगारीको लागि सक्षम बनाउनेछ। समग्रमा हेर्दाखेरि अबको स्थिति पहिलाको जस्तो गाह्रो छैन, तर अब यसलाई हामीले कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउँदै लिएर जाँदा यो समुदायको हक अधिकारहरू पाउने क्रम बढ्दै जाँदाखेरि जिम्मेवारी र अब समाजलाई पनि एउटा के हामीले दिन सक्छौँ भन्नेतिरको सोच पनि हामीले बनाइसकेका छौँ। सर्वोच्चको फैसला थियो, त्यस अनुसार मैले चाहिँ त्यो सुलिङको नागरिकता लिएर हाम्रो चाहिँ आन्दोलनलाई सफल बनाउन सकेको। मलाई आफ्नो पहिचानमा मैले राज्यले अब हाम्रो मागहरू सुनिश्चित गर्ने भयो। हाम्रो जीवनमा धेरै उपलब्धिहरू आए होइन। यसमा चाहिँ मेरो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि चाहिँ धेरै कुरा चेन्ज भएको छ, किनकि मेरो क्याप्सिटी बिल्डअप, बोल्न सक्ने क्षमता र हरेक ठाउँमा चाहिँ आफ्नो मानव अधिकारको कुराहरू राख्ने क्षमता बढेको छ। र संस्थागत रूपमा भन्नुपर्दाखेरि चाहिँ धेरै कुरा चेन्ज भएको छ, परिवर्तन भएको छ। जस्तै समाजमा चाहिँ, परिवारमा र देशमा चाहिँ सबै ठाउँमा चाहिँ हामीलाई सम्मानपूर्वक चाहिँ एउटा व्यवहार गर्न गरेको छ। हाम्रो नेपालकै पुरानो अथवा ठुलो पार्टी नेपाली कङ्ग्रेसमा चाहिँ मलाई सदस्यता दिएको छ र हाल चाहिँ यो महाधिवेशन चुनावमा चाहिँ मलाई एउटा महाधिवेशन प्रतिनिधित्व गराई चुनावमा जिताएको। त्यतिखेर हामीले 10 वर्ष यहाँसम्म चाहिँ नेपाल जस्तो चाहिँ एउटा पिछडिएको देशमा ब्लु डायमन्ड सोसाइटी जस्तो यौनिक अल्पसङ्ख्यकको संस्था चाहिँ यहाँसम्म आउनु भनेको चाहिँ एउटा गर्व अनि गौरवको दुवै कुरा हो भन्ने मलाई लाग्छ र यस अर्थमा म धेरै नै खुसी छु। ब्लु डायमन्ड सोसाइटी नेपालमा थिएन त्यति बेला, हामी एक्लो महसुस गर्थ्यौँ आफूलाई होइन, म को हुँ म के हुँ भन्ने कुरा आफूलाई नै थाहा थिएन। जबकि ब्लु डायमन्ड सोसाइटीले मलाई आज यो देशभरिमा तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ आनी खानालाई चिनाउन पहल गर्यो अथवा म साथ दियो, म ब्लु डायमन्ड सोसाइटीलाई यसको लागि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। यो निलहिरा समाजले स्कलरसिप, छात्रवृत्ति, ब्युटी पार्लर ट्रेनिङहरू, निशुल्क सेवा सुविधाहरू दिइरहेछ, जसमा हामीले पढ्न पाएका छौँ होइन, निशुल्क पढ्न पाएका छौँ। धेरै हाम्रो साथीहरू जो आफ्नो परिवारबाट वञ्चित हुनुभएका छ उहाँहरू हाम्रो माझमा आएर अहिले अघि बढिराख्नु भएको छ होइन। त्यसैले म यो निलहिरा समाजलाई र हाम्रो सुनिल दाईलाई एकदमै धेरै मेरो खुसी र एकदमै धेरै शुभकामना व्यक्त गर्दछु। ब्लु डायमन्ड सोसाइटीमा म आबद्ध नहुँदाखेरि मेरो युनिकता के हो म को हुँ भनेर म एकदम अन्यलमा थिएँ। त्यसैले चाहिँ जन्म दिने आमा भए तापनि मलाई कर्म दिने यो ब्लु डायमन्ड सोसाइटी रहेको छ। त्यसैले चाहिँ म हृदयदेखि यो ब्लु डायमन्ड सोसाइटी प्लस हाम्रो सुनिल बाबु पन्तज्यूले चाहिँ म मध्यपश्चिम अञ्चलको तर्फबाट हाम्रो ब्लु डायमन्ड सोसाइटी गराएको तर्फबाट उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई एकदमै क्षमता बढेर आएको छ, यो बिडिएसले ल्याएको ममा चेन्ज हो। म धन्यवाद दिन चाहन्छु समग्र बिडिएस परिवारलाई लगायत हाम्रो चाहिँ बिडिएसको निर्देशक सभासद श्री सुनिल बाबु पन्तज्यूलाई। 10 वर्षमा ब्लु डायमन्ड सोसाइटीले धेरै प्रगति गरिसकेको छ। अब त्यसको अब उदाहरणको लागि म आफै पनि भनौँ न धेरै चेन्ज गरेको छु आफ्नो जीवनमा, किनभने आज म तपाईँहरूसँग यसरी अगाडि बोलिराखेको छु, त्यो नै सबैभन्दा ठुलो मेरो चाहिँ ब्लु डायमन्ड सोसाइटीको तर्फबाट देन रहेको छ। त्यसै गरी अब म मात्र होइन, म लगायत अब जति पनि हाम्रो नेपालभरि छरिरहेका समलिङ्गीहरू छ उहाँहरू आफ्नो आवाज उठाएर एकजुट भएर अगाडि बढ्ने मौका र अवसर पाइरहेको छ।